पुग्यो भने अथवा सक्सन प्रेसर चाहिँ 12 psi पुग्यो भने ग्यास पुग्यो। 134A को केसमा मात्र है फेरि 600 को केसमा 0 psi हुनु पर्यो अथवा त्यो भन्दा मुनि हुनु पर्यो। त्यो 0 psi चाहिँ कम्प्रेसरको सक्सन प्रेसर कम्प्रेसरको सक्सन प्रेसर यो निलो होस पाइप हामीले चाहिँ यहाँ जोडेको छ नि त, यो पाइपमा जोडेको छ। यो भनेको सक्सन प्रेसर देखाउँछ कि यहाँबाट। अनि यो एसीमा चाहिँ फरक पर्छ psi। एसीको त केस अहिले एसीको अब एसीको आउँदैछ भर्खर। हामीले यो चाहिँ कम्प्रेसर अनुसारको psi फरक हुने भन्छ। हजुर ग्यास अनुसारको म त्यसमा आइसकेको छु। पहिले मैले बसेको भनेको थिएँ, त्यसपछि 134 को भनेको थिएँ। अब म तपाईँहरूले 410 को भन्छु, R410 को चाहिँ भन्छु है।